So आज हामी कुरा गर्न गइरहेको छौँ तपाईँको क्याफेको लागि चाहिँ कस्तो खालको मिल्क प्रडक्टहरु चाहिँ चुज गर्ने भनेर चाहिँ. नाउ वी अन्डरस्ट्यान्ड दैट हाम्रो नेपालमा चाहिँ त्यस्तो खालको मिल्क प्रडक्टहरु छन् जुन चाहिँ स्पेशली कफीको लागि बनाएको हुन्छ. Whereas इन्टरनेशनल मार्केटमा चाहिँ देयर लट अफ मिल्क प्रडक्टहरु स्पेशली क्याफेको लागि अथवा कफीको लागि चाहिँ मजाले ब्लेन्ड होस् भनेर चाहिँ बनाउने कामहरु गरिएको छ. र हाम्रो नेपालमा चाहिँ हाउ वी क्यान चुज इट बाइ लुकिङ आफ्टर द फ्याट पर्सेन्टेज. सो there are a lot of milk products चाहिँ नेपालको मार्केटमा छ. सो चुज few of the products जुन चाहिँ तपाईको कम्युनिटीमा अवेलेबल छ. सो अनि त्यो स्पेशली फ्याट पर्सेन्टेजले चाहिँ लिनु होला. यु माइट गेट लो फ्याट पर्सेन्टेज अथवा फुल फ्याट पर्सेन्टेज अथवा काउ मिल्कहरु पनि हुन्छ. ग्राब दोज मिल्कहरु, ट्राई टु ड्रिंक those milk making cappuccino or latte. So तपाईलाई जुन चाहिँ मिल्क प्रडक्ट चाहिँ कफीसँग प्रपरली ब्लेन्ड हुन्छ and if you think it comes up with very good taste, त्यो मिल्क प्रडक्टहरुलाई चाहिँ तपाईले आफ्नो क्याफेटेरियामा युज गर्नुहुन्छ. So this is the easiest method which I have been practicing and it's going very well as well. So यदि तपाईहरु कन्फ्युज हुनुहुन्छ कुन चाहिँ मिल्क प्रडक्टहरु युज गर्ने, this is the best way you can try it out as well.